नमस्कार। राति 10 बजेको हजुरको मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालमा लायन्स क्लबले स्वास्थ्य, शिक्षा र प्राकृतिक विपदको क्षेत्रमा गरेको योगदान महत्त्वपूर्ण रहेको बताउनु भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा लायन्स क्लब अफ इन्टरनेसनलले आज आयोजना गरेको अभिनन्दन तथा सम्मान कार्यक्रममा उहाँले क्लबले नेपालको अस्पताल, विद्यालय र बालगृह सञ्चालनमा पुर्याएको योगदानको चर्चा गर्नुभयो। कृषिमा व्यवसायीकरण र आधुनिकीकरण गर्न सरकारले ध्यान दिइरहेको र देशलाई रोजगार तथा आत्मनिर्भर बनाउन सामाजिक संस्थाको ठूलो भूमिका भएको उहाँले उल्लेख गर्नुभयो। राष्ट्रपति भण्डारीले भूकम्प, बाढी पहिरो जस्ता समस्याले वर्षाको समयमा ठूलो जनधनको क्षति पुर्याउने गरेको भन्दै सरकारका साथसाथै सामाजिक संस्थाले पनि प्रकोप न्यूनीकरणमा सहयोग गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा क्लबले राष्ट्रपति विद्यादेवी भण्डारीलाई अभिनन्दन गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मुलुकलाई भू राजनीतिक द्वन्द्वको थलो बनाउन लागिएको भन्दै सरकारसँग जवाफ माग गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समय लिएर एमाले नेता प्रदीप ग्यावालीले प्रधानमन्त्रीको अमेरिका भ्रमण, अमेरिकी सेनाको नेपालमा उपस्थिति लगायतका विषयमा प्रश्न उठाउनु भएको थियो। प्रधानमन्त्रीको भ्रमणको औचित्य पुष्टि गर्न माग गर्दै ग्यावालीले परराष्ट्र सम्बन्धका आधारहरू नभत्काउन माग गर्नुभएको छ। भ्रमणको समग्र चाँजोपाँजोमा अमेरिकाको स्टेट डिपार्टमेन्ट र नेपालको परराष्ट्र मन्त्रालय दुवै अग्रपन्थीमा नदेखिएको भन्दै उहाँले यसले गम्भीर प्रश्न उठाएको भन्दै जवाफ माग गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीसँग आबद्ध सङ्गठनहरूलाई धेरै माग मात्रै नगर्न आग्रह गर्नुभएको छ। सरकार एकलौटी रूपमा काङ्ग्रेसको नभएको भन्दै उहाँले गठबन्धन सरकार भएकाले काङ्ग्रेसले चाहे अनुसार मात्रै नहुने बताउनु भएको हो। नेपाल ट्रेड युनियन काङ्ग्रेसको आज काठमाडौँमा सुरु भएको राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले श्रमिकहरूको हक, अधिकारको सुरक्षा र उनीहरूको लागि आवश्यक सुविधा उपलब्ध गराउन भने सरकार प्रतिबद्ध रहेको बताउनुभयो। कतिपय विषय बजेटमा आएको पनि र बजेटमा नआएका विषय पनि कार्यान्वयन गर्दै जाने भन्दै उहाँले त्यसलाई पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउवाले सरकारले कोभिड-19 नियन्त्रण, रोकथामका लागि चालेको खोप अभियान लगायत कार्यक्रमहरूले हाल कोभिड नियन्त्रणमा आए पनि रुस युक्रेन युद्धका कारण विश्व अर्थतन्त्र विभिन्न चुनौतीबाट गुज्रिएको भन्दै त्यसको असर नेपालमा पनि परेको बताउनुभयो। नेकपा एमाले केन्द्रीय कार्यालय बैठकले भोलि बस्ने पार्टीको केन्द्रीय सचिवालय बैठकमा छलफल गर्ने 3 एजेन्डा तय गरेको छ। सचिव गोकर्ण विष्टका अनुसार कार्यालय बैठकले स्थानीय तह निर्वाचनको समीक्षा, गठन नभएका विभागहरूको विस्तार र स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूको प्रशिक्षण गरी 3 एजेन्डा तय गरेको हो। एमाले सचिवालय बैठक भोलि दिउँसो 1 बजेलाई बोलाइएको छ। नेकपा एमालेका नेताहरूले यसअघि स्थानीय तह निर्वाचनमा सत्ता पक्षले राज्य शक्तिको स्रोत साधन दुरुपयोग गर्दै व्यापक धाँधली गरेको तथा कतिपय स्थानमा एमाले भित्रैबाट अन्तर्घात हुँदा सोचे अनुरूप नतिजा नआएको बताउँदै आएका छन्। कोभिड-19 संक्रमणको असर कम हुन थालेपछि नेपालीको विदेश भ्रमण बढेकाले बाहिरिने रकम बढ्दो छ। नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको 10 महिनासम्म विदेश भ्रमणकै लागि नेपालबाट 72 अर्ब रुपियाँ बाहिरिएको छ। यो अघिल्लो वैशाखको तुलनामा 143.4% बढी हो। कोभिड महामारी कम हुँदै गएपछि पर्यटन क्षेत्रमा लागू गरिएका प्रतिबन्ध खुकुलो भएर पर्यटक भित्रिने क्रम अहिले बढ्दो छ। पछिल्लो तथ्याङ्क अनुसार 53,608 पर्यटक हवाई मार्गबाट नेपाल भित्रिएका छन्, जुन कालो बादलमा देखिएको चम्किलो चाँदीको घेरा हो।
लुम्बिनी प्रदेश सरकारले संसदमा प्रस्तुत गरेको 2079-80 को नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। प्रदेश सभाको आज बसेको 10औं अधिवेशन अन्तर्गतको 10औं बैठकले 2079-80 को नीति तथा कार्यक्रम पारित गरेको हो। नीति तथा कार्यक्रम 25 जेठमा प्रदेश प्रमुख अमिक शेरचनले प्रस्तुत गर्नुभएको थियो। यसअघि प्रदेश सरकारको नीति तथा कार्यक्रममाथि प्रदेश सभा सदस्य भोजप्रसाद श्रेष्ठले दर्ता गराउनु भएको संशोधन प्रस्ताव फिर्ता लिनुभएको थियो। बैठकमा प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले नीति तथा कार्यक्रममाथि प्रदेश सभा सदस्यहरूले उठाएका प्रश्नहरूको जवाफ दिनुभएको थियो। जवाफमा केसीले प्रदेशको आवश्यकता र विकासको लक्ष्यलाई टेकेर कार्यक्रम ल्याइएको बताउँदै सबैलाई साथ दिन अनुरोध गर्नुभयो। प्रदेश 1 सरकारले पेश गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रदेश सभाले बहुमतले पारित गरेको छ। आज बसेको प्रदेश सभा बैठकले कार्यक्रम पारित गरेको हो। सभामुख प्रदीप कुमार भण्डारीले कार्यक्रम बहुमतले पारित गरेको घोषणा गर्नुभएको हो। बैठकमा मुख्यमन्त्री राजेन्द्र कुमार राईले सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिनुभएको थियो। यसैबीच प्रदेश 1 सरकारले असार 1 गते दिउँसो 2 बजे प्रदेश सभा बैठकमा बजेट पेश गर्ने भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले किसानलाई मल उपलब्ध गराउन सरकारलाई ध्यानाकर्षण गराउनु भएको छ। सांसदहरूले किसानले बाली लगाउने बेला हुँदा पनि मल प्राप्त गर्न नसकेको भन्दै गुनासो गरेपछि उहाँले किसानलाई मल उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। किसानहरूलाई यथाशीघ्र मल उपलब्ध हुने गरी व्यवस्थापन गर्न सरकारलाई सभामुखले ध्यानाकर्षण गराउनु भएको हो। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्ने सांसदहरूले खेतीको समयमा पनि मलको अभाव भएको भन्दै मलको व्यवस्थापन गराउन सरकारसँग माग गरेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले 3 दिनभित्रमा यान्त्रिक कुचो ब्रुमर सञ्चालनमा ल्याइने बताउनु भएको छ। आज बसेको कार्यपालिका बैठकमा कार्यपालिका सदस्यहरूको प्रश्नको जवाफ दिँदै उहाँले ब्रुमर छिट्टै सञ्चालनमा ल्याइने जानकारी दिनुभएको हो। चालकको करार अवधि सकिएकाले ब्रुमर 2 महिनादेखि सञ्चालनमा आउन सकेको थिएन। त्यो समस्या समाधान गरेर पुनः सञ्चालनमा ल्याइने उहाँले बताउनुभयो। नगर प्रहरी परिचालनका लागि वडा अध्यक्षहरूले सिधै नगर प्रहरी बलका प्रमुखसँग जनशक्ति माग गर्न सक्ने मेयर शाहले बताउनुभयो। विकास साझेदारसँग हरेक महिनाको पहिलो सोमबार बैठक बसेर समन्वय बढाइने उहाँले बताउनुभयो। उपमेयर सुनिता डङ्गोले पूर्व तयारी सहित गरिएको बैठक उपलब्धिमूलक भएको बताउनुभयो। साझा धारणा बनाएर अगाडि बढ्नका लागि आउँदा दिनमा पनि पूर्व तयारी सहित बैठक गरिने उहाँको भनाइ छ। बैठकले नगर सभाको 11औं अधिवेशन आउँदो असार 5 गते गर्ने निर्णय गरेको छ। बैठकले उपमेयर डङ्गलको अध्यक्षतामा स्थानीय राजस्व परामर्श समिति गठन गरेको छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपति कार्यालयमा झण्डै 5 महिनादेखि लागेको ताला खुलेको छ। नेभी सङ्घले विभिन्न माग राख्दै माघ 6 गते लगाएको ताला गएको शुक्रबार खोलेको थियो भने आंशिक प्राध्यापकहरूले लगाएको ताला आज खुलेसँगै त्रिभुवनमा लागेको दुवै ताला खुलेको छ। नेभी सङ्घले त्रिभुवन विश्वविद्यालयका उपकुलपति समेत रहनुभएका प्रधानमन्त्रीसँग सहमति भएको बताएको छ भने आंशिक प्राध्यापकले लगाएको ताला खोल्न आज विश्वविद्यालयको वार्ता समिति र आंशिक प्राध्यापक केन्द्रीय सङ्घर्ष समितिबीच 6 बुँदे सहमति भएको छ। जिल्ला समन्वय समितिको प्रमुख र उपप्रमुखमा सत्ता गठबन्धन दलका उम्मेद्वार विजयी भएका छन्। सत्ता गठबन्धन दलको तर्फबाट प्रमुखमा नेपाली काङ्ग्रेसका चिना खड्का कार्की र उपप्रमुखमा नेकपा माओवादी केन्द्रका प्रेमबहादुर थापा विजयी हुनुभएको छ। मुख्य निर्वाचन कार्यालयले दिएको जानकारी अनुसार काङ्ग्रेसले प्रमुखसहित 4, नेकपा माओवादी केन्द्रले उपप्रमुखसहित 5 जनाले जितेका छन्। सदस्यहरूमा नेपाली काङ्ग्रेसबाट बाबुलाल योन्जन, अनिसा माझी, वीरबहादुर कार्की र माओवादी केन्द्रबाट हिरा कुमारी गिरी, डम्बर कुमारी रसाइली, बिन्दा सार्की र विक्रम थापा मगर विजयी हुनुभएको छ। सरकारले 655 स्थानीय तहमा आधारभूत अस्पताल निर्माण निर्णय गरेको भए पनि रामेछापका 2 पालिकाले अस्पताल बनाउने सुरसार नै नगरेको पाइएको छ। मन्थली नगरपालिका र
गोकुलगङ्गा गाउँपालिकामा सरकारले आधारभूत अस्पताल बनाउने भने पनि यी दुई पालिकाले अझै प्रक्रिया नै सुरु नगरिएको पाइएको हो। सरकारले पहिलो र दोस्रो गरी दुई चरणमा अस्पताल बनाउने निर्णय गरेको थियो। अस्पताल बनाउन दोस्रो चरणमा रामेछापका मन्थली नगरपालिका र गोकुलगङ्गा गाउँपालिका परेका थिए। मन्थली र गोकुलगङ्गाले विस्तृत परियोजना प्रतिवेदन डिपिआर समेत तयार गर्न नसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। डिपिआर तयार गरी अस्पताल निर्माण सुरु गरेका पालिकाले धमाधम बजेट पाउन थाले पनि रामेछापका यी दुई स्थानीय तहले भने डिपिआर नै नबनाएका हुन्। जिल्ला समन्वय समिति काभ्रेको निर्वाचन सत्ता गठबन्धनका दल र नेकपा एमाले बीच प्रतिस्पर्धा हुने भएको छ। स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेको नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले जिल्ला समन्वय समितिको निर्वाचनमा पनि गठबन्धन कायम नै राख्ने भएका हुन्। जिसस काभ्रेको प्रमुख पदका उम्मेद्वारहरू कमला भट्टराई र दीपक गौतमोने सदस्य समितिमा, एकीकृत समाजवादीले प्रमुख, काङ्ग्रेसले उपप्रमुख सहित 5 सदस्यीय र नेकपा माओवादी केन्द्रले 3 सदस्य पाउने सहमति बनेको थियो। असार 1 गते मतदान तोकिएको छ। गठबन्धनको तर्फबाट प्रमुखमा एकीकृत समाजवादीका दीपक कुमार गौतम, उपप्रमुखमा काङ्ग्रेसका रिमबहादुर तामाङ र सदस्यमा काङ्ग्रेसबाट मङ्गल बहादुर तामाङ, निरबहादुर लामा, चण्डिका मिजार र अप्सरा सिपखान, माओवादी केन्द्रबाट कमलराज गिरी, कृष्ण कुमारी राई र रश्मिता भण्डारीले उम्मेदवारी दर्ता गराएका छन्। एमाले प्रमुखमा कमला भट्टराई र उपप्रमुखमा राजेन्द्र केसीलाई उम्मेद्वार बनाएको छ। सदस्यहरूमा प्रमिला विक कामी, रोजिना तामाङ, रूपा प्याक्रेल धिताल, मन मिजार र गोपी बहादुर श्रेष्ठ, सागर मानन्दर र प्रकाश बन्जारा छन्। र सोलुखुम्बुबाट छुट्ने लामो दूरीका सवारी साधनको चेक जाँचलाई जिल्लास्थित ट्राफिक प्रहरीले कडाई गरेको छ। तराई सहित काठमाडौँ लगायतका स्थानका लागि छुट्ने जीप तथा बसहरूले चलानी नबोकी हिँड्ने गरेको गुनासो आएसँगै प्रहरीले चेक जाँचलाई तीव्रता दिएको जनाएको छ। सोलुखुम्बुका केही यातायात व्यवसायीहरूले चलानी नबनाउने, यात्रुलाई टिकट नदिने, क्षमताभन्दा बढी यात्रु बोक्ने जस्ता कार्य गर्ने गरेको सूचनाको आधारमा जिल्ला ट्राफिक प्रहरी कार्यालयले चेक जाँचलाई तीव्रता दिएको ट्राफिक इन्चार्ज कृष्ण कुमार कटवालले जानकारी दिनुभएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो।